पहिलो प्रश्न राखिएको छ, दिएको तथ्याङ्कबाट अङ्कगणितीय मध्यक पत्ता लगाउनुहोस्। प्राप्ताङ्क 10, 20, 30, 40, 50 भनेर राखिएको छ र बारम्बारता 2, 5, 12, 7, 1 गरेर राखिएको छ। यसको सोलुसनको लागि चाहिँ हामीलाई चाहिँ भर्टिकल टेबल बनाउनु पर्यो, एक्स, एफ र एफएक्स रहेको। त्यसपछि अब पहिलो प्राप्ताङ्क छ 10 अङ्क प्राप्त गर्ने 2 जना छ, अनि त्यो 2 भनेको एफ भयो, एफएक्स भनेको 10 दुना 20, यसै गरी 20 पंचे 100 र 30 12 360, 40 7 280, 50 1 50 रहने भयो। त्यसपछि हामीलाई चाहिन्छ एफहरूको सम। एफहरूको समलाई चाहिँ एनले जनाइन्छ, एफएक्सहरूको समलाई चाहिँ समेसन एफएक्सले जनाइन्छ र यसको आधारमा हामीहरूले समेसन एफएक्स निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ एक्स बार पत्ता लगाउनको लागि चाहिँ समेसन एफएक्सलाई चाहिँ एनले भाग गर्नुपर्ने हुन्छ। यसरी भाग गर्दाखेरि 30 एन्सर हुन्छ। क्वेशन नम्बर 2 मा दिएको तथ्याङ्कबाट मध्यका मिडियन निकाल्नुहोस् भनिएको छ। क नम्बरमा प्राप्ताङ्क र बारम्बारता भनेर यसरी दिएको छ। मैले चाहिँ एक्स र एफमा राखेको छु। अब यसमा हामीलाई मध्यक पत्ता लगाऊ भन्यो भने चाहिँ एफएक्स चाहिन्छ भने, मध्यका पत्ता लगाऊ भन्यो भने चाहिँ सिएफ चाहिन्छ। अब पहिलो 10 अङ्क प्राप्त गर्ने 5 जना छ, सिएफ पनि 5 भइहाल्यो। त्यसपछि 20 अङ्क प्राप्त गर्ने 9 जना छ, 20 भन्दा कम अङ्क प्राप्त गर्ने 9 5 14 जना भयो। अनि 30 अङ्क प्राप्त गर्ने 15 जना छ। अब 14 मा 15 जोड्दा 29 भयो सिएफ। त्यसै गरी 40 अङ्क प्राप्त गर्ने 12 जना छ, 29 मा 12 जोड्दा 41 जना भयो। त्यसै गरी 50 अङ्क प्राप्त गर्ने 6 जना छ, 41 मा 6 जोड्दा 47 भयो। र 60 अङ्क प्राप्त गर्ने 3 जना छ, 47 मा 3 जोड्दा 50 भयो। र यसरी हेर्दा एनको भ्यालु चाहिँ 50 भयो। अब हामीलाई मध्यका सोधिएको छ। मध्यका पत्ता लगाउने सूत्र के हो त भन्दा n+1/2 आइटम, n+1/2 औँ पद हो। अब यसमा एनको भ्यालु 50 लगेर राख्ने। 50 लगेर राख्दा 50 + 1/2 गर्दा 25.5 भयो। 25.5 औँ पद भनेको 25.5 भन्दा नजिकको माथिल्लो हेर्ने सिएफमा। 25.5 भन्दा नजिकको माथिल्लो को छ त 29 छ। 29 को ठिक अगाडि को छ त 30 छ। त्यस कारणले गर्दा मध्यका चाहिँ 30 हुन्छ। 2 को खमा ज्याला र कामदार भनेर दिएको छ। 300 ज्याला पाउने 6 जना, 350 ज्याला पाउने 12 जना, यसरी हुँदै हुँदै 600 ज्याला पाउने कामदार संख्या 1 रहेको छ। हामीहरूले यसको मध्यका पत्ता लगाउनु पर्ने छ। 300 रुपियाँ पाउने 6 जना छ, 6 भइहाल्यो। अनि 350 पाउने 12 जना, 6 र 12 जोड्दा 18। 400
ज्याला पाउने 18 जना, 18 मा 18 जोड्दा 36, अनि 450 ज्याला पाउने 14 जना, 36 मा 14 जोड्दा 50, त्यसै गरी 500 ज्याला पाउने 7 जना 57 भयो CF, अनि 550 पाउने 4 जना 61 जना भयो CF, अनि 600 ज्याला पाउने 1 जना 62 भयो। टोटल n को भ्यालु 62 भयो। अब मध्यिका पत्ता लगाउने सूत्र भनेको n+1/2 औं पद हो। n को भ्यालु 62 लगेर राख्ने, 62 मा 1 जोड्दा 63, 63 लाई 2 ले भाग गर्दा 31.5 भयो। अब CF को कोलममा चाहिँ 31.5 भन्दा नजिकको माथिल्लो को छ त्यसैको अगाडिको x चाहिँ मध्यिका हुन्छ। 31.5 भन्दा नजिकको माथिल्लो 36 रहेको छ, 36 को ठीक अगाडि x को भ्यालु 400 रहेको छ। सरी 400 चाहिँ के हुन्छ त भन्दा मध्यिका हुन्छ। प्रश्न नम्बर 2 ग, यसमा चाहिँ तौल र मानिसको संख्या दिएको छ। 20 केजी तौल हुने 5 जना, 25 केजी तौलको मानिसको संख्या 7 जना, यसरी नै 40 केजी तौल भएको संख्या 3 जना छ। हामीहरूले मध्यिका पत्ता लगाउनु पर्ने छ, मध्यिका तौल। यसमा 20 केजी तौल भएको 5 जना छ, त्यसकारणले CF पनि 5 भयो। 25 केजी भएको 7 जना छ, 5 र 7 जोड्दा CF चाहिँ क्युमुलेटिभ हुँदै जाने हो, सञ्चित हुँदै जाने हो, थपिँदै जाने हो, 12 जना भयो। 30 केजी भएको 10 जना छ, 12 मा 10 जोड्दा 22 जना भयो। अनि 35 केजी भएको 5 जना छ, 27 भयो, 22 मा 5 जोड्दा, र 40 केजी भएको 3 जना छ, 27 मा 3 जोड्दा 30 भयो। यसरी n को भ्यालु चाहिँ 30 भयो। मध्यिका पत्ता लगाउने सूत्र भनेको n+1/2 औं पद हो। n भनेको 30, 30 मा 1 जोड्दा 31 लाई 2 ले डिभाइड गर्दा 15.5 भयो। अब 15.5 भन्दा नजिकको माथिल्लो को छ त CF मा भन्दा 22 छ। 22 को ठीक अगाडि करेस्पोन्डिङ x को भ्यालु कति छ त 30 छ। त्यसकारणले गर्दा मध्यिका चाहिँ 30 हुन्छ। क्वेशन नम्बर 2 ग, यसमा लाभांश र कामदारको संख्या भनेर यसरी टेबल दिएको छ। अब यसबाट हामीहरूले मध्यिका पत्ता लगाउनु पर्यो। त्यसको लागि x, f र CF भएको टेबल आवश्यक पर्यो। 300 लाभांश पाउने कामदारको संख्या 10 जना छ। अब CF को लागि 10 र अब 400 को यो 14 छ, 10 र 14 जोड्दा 24 भयो। यसरी नै 24 र 20 जोड्दा 44, अनि 44 र 12 जोड्दा 56, 56 र 4 जोड्दा 60, र n को भ्यालु 60 भयो। अब मध्यिका पत्ता लगाउने फर्मुला भनेको n+1/2 हो। 60, 60 मा 1 जोड्दा 61, 61 लाई 2 ले भाग गर्दा 30.5 भयो। अब 30.5 भन्दा नजिकको माथिल्लो CF को भ्यालु भनेको 44 हो। यो 44 को ठीक अगाडिको भ्यालु कति छ त 500 छ। त्यसकारणले गर्दा यसको मध्यिका कति हुन्छ त भन्दा 500 हुन्छ। क्वेशन नम्बर 5 को ग, क्वेशन नम्बर 5 को ग चाहिँ अघिल्लो भन्दा अलि फरक छ।
के गरिएको छ भने यो ख नम्बरमा चाहिँ m को भ्यालु सोधिएको छ। m भनेको बारम्बारता हो। अहिले r को भ्यालु सोधिएको छ। r चाहिँ तौल हो, केजी हो, बारम्बारतामा होइन कि x मा हो। त्यो चाहिँ त्यस कारणले गर्दा हामीहरूले त्यसलाई चाहिँ यसरी मिलाएर राख्यौँ। 20 तौल भएको 4 जना यसरी गर्दै r तौल भएको 2 जना गरेर राख्यौँ। अब हामी यहाँ मल्टिप्लाई गर्दै भर्दै जान्छौँ। यहाँनिर चाहिँ fx चाहिएको छ। 20 र 4 मल्टिप्लाई गर्ने 20 फोजा 80 हुने भयो। त्यसै गरी 22 फोजा 88, 4 2 जा 8 होइन, 88 हुने भयो। अनि 25 5 जा 125, अनि 26 4 जा कति हुन्छ 104 104। त्यसपछि r र 2 मल्टिप्लाई गर्दा 2r र 34 1 जा 34 हुन्छ। अब हामीहरूलाई चाहिँ यहाँनिर x बार को भ्यालु दिएको छ। x बार को भ्यालु दिएको छ 24.55 24.55 भनेर दिएको छ। अब हामीहरूले पत्ता लगाउनु पर्ने चाहिँ r को भ्यालु हो। त्यसको लागि चाहिँ फर्मुला युज गर्ने x बार इज इक्वल टु समेसन fx अपन n। त्यसको लागि चाहिँ हामीलाई यहाँनिर n को र समेसन fx को भ्यालु चाहिँ चाहियो। यसमा अब f हरूको सम भनेको चाहिँ 20 भयो, अनि fx हरूको सम भनेको चाहिँ यो 2r बाहेक सबै जोड्ने 80 88 125 104 34 एड गर्दा 431, अनि 2r लाई चाहिँ प्लस 2r भनेर लेख्ने। x बार को भ्यालु चाहिँ 24.55 दिएको नै छ। x बार को सूत्र समेसन fx अपन n भइहाल्यो। x बार को भ्यालु 24.55, समेसन fx भनेको 431 प्लस 2r, अनि n भनेको 20। 24.55 र 20 मल्टिप्लाई गर्नु पर्यो, क्रस मल्टिप्लाई 431 प्लस 2r जस्ताको तस्तै भयो। 24.55 र 20 मल्टिप्लाई गर्दा 491, अनि पछाडि जस्ताको तस्तै। अब हामी चाहिँ 491 बाट 431 घटाउँछौँ। घटाउँदाखेरि 60 हुन्छ। 60 इज इक्वल टु 2r भयो। r को भ्यालु निकाल्नलाई 60/2 गर्ने, 60 लाई 2 ले डिभाइड गर्दा 30 हुन्छ। क्वेसन नम्बर 6 मा तल दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनिएको छ। रित भनेको सबैभन्दा बढी दोहोरिएको मान हो, हाइली रिपिटेड भ्यालु हो। अब यो हाम्रो 6 को क मा चाहिँ 10 2 पटक रिपिट भएको छ, 15 चाहिँ 4 पटक 4 पटक, अनि 20 चाहिँ 6 पटक रिपिट भएको छ, 25 चाहिँ 4 पटक रिपिट भएको छ, 30 चाहिँ 2 पटक रिपिट भएको छ। अब 10 15 20 25 30 मध्ये सबभन्दा बढी रिपिट भएको भ्यालु को हो त भन्दा 20 हो। किन त भन्दा 20 चाहिँ 6 पटक रिपिट भएको छ। त्यस कारणले गर्दा यसको रितको भ्यालु चाहिँ 20 हुन्छ। यस्तै तरिकाले ख नम्बरमा यहाँनिर सबैभन्दा धेरै पटक रिपिट भएको भ्यालु भनेको चाहिँ 175 हो। त्यही भएर 175 चाहिँ रित हुन्छ। क्वेसन नम्बर ग मा यहाँनिर 45 चाहिँ 12 पटक रिपिट भएको छ। त्यस कारणले गर्दा 45 चाहिँ रित हुन्छ। त्यसै गरी घ नम्बरमा अब 30 केजी तौलको मानिसहरू चाहिँ धेरै छन्। 40 केजी तौलको मान्छेहरू 12 जना छन्, 20 केजी तौलको मान्छेहरू 9 जना छन्, अनि 50 केजी तौलको मान्छे 6 जना, 10 केजी तौलको मान्छे 5 जना। कति केजी तौलको मान्छे चाहिँ धेरै रहेछ त भन्दा 30 केजी तौलको मान्छे चाहिँ धेरै रहेछ। त्यस कारणले गर्दा रित चाहिँ 30 हुन्छ। क्वेसन नम्बर 7 एउटा बगैँचामा रोपिएको 40 वटा बिरुवाको उचाइ तल दिएको छ। उचाइहरू दिएको छ यसरी। उक्त तथ्याङ्कलाई खण्डित श्रेणीमा प्रस्तुत गरी अङ्कगणितीय मध्यक्रम मध्यिका निकाल्नुहोस् भनेको छ। सबभन्दा पहिला चाहिँ हामीहरूले यसलाई चाहिँ यो चाहिँ व्यक्तिगत श्रेणीमा राखिएको छ। यसलाई हामीले खण्डित श्रेणीमा लानुपर्ने छ। सबभन्दा लोएस्ट सबभन्दा सानो उचाइ भनेको 10 दिएको छ। हामीहरूले यहाँनिर चाहिँ 10 भनेर राख्नु पर्यो। अब 10 उचाइ भएको सेन्टिमिटर त्यहाँ रहेछ। 10 सेन्टिमिटर उचाइ भएको बिरुवा कतिवटा छ भनेर यहाँनिर हेर्नु पर्यो। 10 यहाँ एउटा रहेछ, अन्त कतै छैन, त्यही भएर 1 भयो। 10 उचाइ भएको एउटा रहेछ। त्यसपछिको उचाइ भनेको 20 छ, 20 सेन्टिमिटर छ। 20 सेन्टिमिटर उचाइ भएको यहाँ कतिवटा छ यहाँनिर काउन्ट गर्नु होला। यहाँनिर काउन्ट गर्दाखेरि 5 आउँदो रहेछ, 5 हुन्छ। त्यसै गरी अर्को उचाइ भनेको 20 भन्दा माथिल्लो उचाइ भनेको 25 रहेको छ।
25 सेन्टिमिटर उचाइ भएको कतिवटा छ भन्दा यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 10वटा रहेको छ यहाँनिर 10। त्यसपछिको उचाइ भनेको 30 रहेको छ 30 सेन्टिमिटर। अब 30 सेन्टिमिटर उचाइ भएको कतिवटा छ भनेर काउन्ट गर्नु पर्यो हामीले 1 2 माथिल्लो रोमा चाहिँ 2टा अनि 3 4 5 6 7 अनि 8 9 10 11 12वटा रहेको छ। त्यसै गरी अर्को उचाइ भनेको चाहिँ 35 सेन्टिमिटरको उचाइ रहेको छ। 35 सेन्टिमिटर उचाइ हुनेहरू चाहिँ 8वटा रहेको छन् र लास्टमा 40 सेन्टिमिटर उचाइ हुनेहरू चाहिँ 4वटा रहेको छ। यो चाहिँ हाम्रो के भयो त भन्दा खण्डित श्रेणीमा लेखिएको डाटाहरू भयो। खण्डित श्रेणीमा लेखियो यो चाहिँ। अब हामीहरूले चाहिँ यही डाटाको चाहिँ मध्यक र मध्यिका पत्ता लगाउनु पर्ने छ। यसरी खण्डित श्रेणीमा कन्भर्ट गरिसकेपछि यसको चाहिँ मिन पत्ता लगाउन खोज्दैछौँ यसमा हामीले। अब यसलाई चाहिँ हामीले एक्स एफ र एफएक्स भएको एउटा टेबल बनाउनु पर्यो। पहिला 10 सेन्टिमिटर उचाइ भएको एउटा बिरुवा छ अनि 10 1 जा 10 हुने भइहाल्यो। त्यसपछि 20 सेन्टिमिटर हाइट भएको बिरुवाहरू 5वटा छ 25 जा 100 मल्टिप्लाई गर्नु पर्यो। 25 10 जा 250 अनि 30 12 जा 360 35 8 जा 280 र 44 जा 160 भयो। अब यसरी हेर्दा यो सबै एफहरूलाई जोड्यो भने एनको भ्यालु आउँछ। एनको भ्यालु भनेको 40 भयो र एफएक्सहरूलाई जोड्दाखेरि समेसन एफएक्स हुन्छ त्यो भनेको 1160 भयो। अब एक्स बार पत्ता लगाउने फर्मुला भनेको समेसन एफएक्स हो। समेसन एफएक्स अपन एन हो। समेसन एफएक्सलाई एनले भ्यालु राखेर डिभाइड गर्दाखेरि 29 आउँछ। यो मिन हो यो चाहिँ। अब हामी यही डाटाको मध्यिका पत्ता लगाउँछौँ। मध्यिकाको लागि चाहिँ हामीलाई एक्स एफ र सिएफ आवश्यक पर्छ। 10 सेन्टिमिटर उचाइ भएको एउटा बिरुवा छ त्यो सुरुको जस्ता तस्तै हुन्छ सिएफमा। त्यसपछि 5 मा 1 जोडेर 6 हुन्छ। 6 मा 10 जोड्दा 16 16 मा 12 जोड्दा 28 28 मा 8 जोड्दा 36 36 मा 4 जोड्दा 40 40वटा बिरुवाहरू रहेको छ। अब यसमा एनको भ्यालु भनेको 40 भइहाल्यो। अब मध्यिका सोधिएको छ। मध्यिका पत्ता लगाउनु पर्यो भने सूत्र n+1/2 औँ पद हुन्छ। एनको भ्यालु राख्नु पर्यो हामीहरूले 40 + 1 41 41लाई 2 ले डिभाइड गर्दा 20.5 20.5 भन्दा माथिल्लो सिएफ भनेको 28 छ। 28 को ठिक अगाडि 30 छ एक्सको करेस्पोन्डिङ भ्यालु चाहिँ। त्यसकारणले गर्दा हाम्रो यो क्वेसनको मध्यिका चाहिँ 30 हुन्छ।